नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी अलिकति चर्चा गर्नेछौँ हाम्रो परराष्ट्र सम्बन्धको बारेमा। प्रधानमन्त्रीले बेलायत भ्रमण गर्नुभयो। त्यो भ्रमणलाई नै मानिसहरूले बडा रोचक ढङ्गले हेरिरहेका छन्। प्रायःजसो प्रधानमन्त्रीहरू जब सिंहासनमा पुग्छन्, सिंहदरबार, त्यसपछि पहिलो भ्रमण उनीहरूको भारतबाट हुने गर्दथ्यो। पुष्पकमल दाहाल प्रचण्डले अलिकति ब्रेक गर्नुभयो एउटा खेलको दौरानमा। त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो ब्रेक गर्नुभएको छ। उहाँ बेलायत जानुभयो, एउटा क्लाइमेट चेन्ज सम्बन्धी कार्यक्रम थियो, उहाँ भाग लिनुभयो। कतिपयले त्यो कार्यक्रममा भाग लिन जरुरी थिएन प्रधानमन्त्रीले भनेर सार्वजनिक रूपमै टिप्पणी गरेका थिए। कङ्ग्रेसकै वृत्तबाट पनि यो भनाइहरू आइरहेका थिए। तर प्रधानमन्त्री एउटा टिम बोकेर जानुभयो र त्यहाँ जाँदाखेरि त्यो कार्यक्रममा भाग लिने र क्लाइमेट चेन्जको सन्दर्भमा नेपालले आफ्नो भनाइहरू राख्ने त छँदै नै थियो। नेपालमा वातावरणीय असर पर्दाखेरि विश्वमा नै कुन तहको असर पर्छ भन्ने कुराको बारेमा भलीमाथि यो विश्व जानकार छ। किनभने यत्रा धेरै हिमालहरू भएको देश हो नेपाल र त्यो हिमाल पग्लदाको स्थिति के हुन्छ र समुद्रको सतह कति बढ्छ भन्ने कुराको बारेमा आज विश्वभरि नै चर्चा चलिरहेको छ। त्यसलाई अझ कलात्मक बनाउन सकिन्थ्यो भनेर पनि बहसहरू, टिप्पणीहरू, विश्लेषणहरू भइरहेका छन्। त्यो एउटा पाटो रहेको छ। र बहस नभएको अर्को पाटो छ। प्रधानमन्त्रीले त्यहाँ गएर साइडलाइन मिटिङहरू गर्नुभएको छ। त्यो मिटिङ उहाँले अमेरिकी राष्ट्रपतिसँग गर्नुभएको छ। बेलायतको राजपरिवारदेखि लिएर त्यहाँका प्रधानमन्त्रीदेखि लिएर भारतीय प्रधानमन्त्रीसँग उहाँको जुन छुट्टा छुट्टै अलग अलग र लामो समय लिएर भएका भेटहरू छन्, ती भेटहरूको अर्थ के छ, त्यसलाई नेपालले कति नोट गरेको छ, नेपालले आफ्नो इन्स्टिट्युसनल मेमोरीमा कति राखेको छ, प्रश्न त्यहाँनिर रहेको छ। कतिपय सन्दर्भमा प्रधानमन्त्री आफै सक्रिय भएर भेटघाटहरू तय गरिएका कुराहरू पनि सार्वजनिक भएका छन्। आजको अङ्कमा चाहिँ हामी यस्ता खालका साइडलाइन मिटिङहरूले नेपाल जस्तो देशलाई कति फाइदा पुग्छ, नेपाल जस्तो देशको प्रधानमन्त्रीले त्यसलाई कति आफ्नो र देशको अनुकूल बनाउन सक्दछन्, हामी आज त्यहाँ चर्चा गर्नेछौँ। र त्यो चर्चा गरिरहँदा उहाँ बेलायत जाँदा बेलायतमा हाम्रो राजदूत हुनुहुन्थेन। यस्तो कुराले कति असर पार्दछ आज त्यहाँ पनि चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर दिनेश भट्टराई हुनुहुन्छ, परराष्ट्र विज्ञको रूपमा परिचित व्यक्तित्व। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद। नमस्कार। प्रधानमन्त्री बेलायत भ्रमण गएको कुरा भन्दा म चाहिँ यो हाम्रो जुन परम्परागत एउटा छ नि, प्रधानमन्त्री भएपछि दिल्ली गइहाल्ने एउटा लामो लस्कर बोकेर, त्यो चाहिँ यो प्रधानमन्त्रीले जानी बुझिकन कलात्मक ढङ्गले यसलाई छलेको मान्नुहुन्छ कि परिस्थिति समय नै त्यस्तो परेको ठान्नुहुन्छ? हेर्नुहोस्, हाम्रो चाहिँ दुईवटा छिमेकी छन्। भारत अत्यन्तै महत्त्वपूर्ण छिमेकी हो, त्यस्तै चीन चाहिँ अर्को छिमेकी हो। त्यसकारण यो छिमेकीसँगको सम्बन्धलाई हामीले प्राथमिकतामा राख्ने कुरा आफ्नो ठाउँमा छ। तर जुन पहिलो ब्रेकको कुरा गर्नुभयो नि, यो पहिलो ब्रेक यसमा चाहिँ यो कुनै हामीले यो बनाएको कुरो हो। यसलाई ब्रेक भयो, यसरी गयो, अथवा चाहिँ यो परम्परा तोड्यो भनेर त्यसरी हामीले त्यसलाई रोमान्टिसाइज गर्नुपर्ने आवश्यकता म देख्दिनँ। किनभने हाम्रो आवश्यकता अनुसार, वास्तविकता अनुसार, यथार्थता अनुसार हामीले चाहिँ आफ्नो परराष्ट्र नीति सञ्चालन गर्ने हो। यहाँले आफ्नो परिचयात्मक चाहिँ उसमा बताउनु भयो, COP26 जलवायु परिवर्तनको जुन विश्व सम्मेलन थियो, शिखर सम्मेलन थियो, त्यसमा प्रधानमन्त्रीजी जानुभयो, विश्व नेताहरू भेट्नुभयो र चाहिँ नेपाल जलवायु परिवर्तनको अग्रपङ्क्तिमा छ, त्यसको खतराको अग्रपङ्क्तिमा छ भनेर 3-4वटा कुराहरू उहाँले, एउटा माउन्टेन पर्वतीय चाहिँ जलवायु परिवर्तनको कुरा गर्नुभएको छ।
त्यसपछि क्लाइमेट फाइनेन्सको कुरा गर्नुभएको छ। हाम्रो चाहिँ नगण्य चाहिँ योगदान हुँदाखेरि पनि हामीले हाम्रो नेग्लिजेबल कन्ट्रिब्युसन त्यो कार्बन उसमा हुँदाखेरि पनि हामीले चाहिँ यत्रो भोग्नुपर्ने हामीले, त्यसकारण चाहिँ यसलाई यो क्लाइमेट जस्टिस भनौँ न, क्लाइमेट फाइनेन्सबाट यो जस्टिस दिनुपर्छ भन्ने अर्को कुरा गर्नुभएको छ। प्रधानमन्त्रीजीले अर्को कुरा गर्नुभएको छ, डिफरेस्टेसन, जुन वन विनाशको कुरा भइरहेछ, प्रक्रिया गइरहेछ, त्यो वन विनाशलाई रोक्नुपर्छ भनेर जुन राख्नु भएको छ त्यो अत्यन्त सामयिक र महत्त्वपूर्ण छ। अर्को कुरा उहाँले राख्नु भएको यो क्लाइमेट फाइनेन्सको कुरा भयो, अनि त्यसपछि जलवायु परिवर्तन, पर्वतीय चाहिँ कुराहरू भए होइन। त्यसपछि हामीले त्यो साइडलाइनमा जुन किसिमका चाहिँ प्रधानमन्त्रीजीले मिटिङहरू गर्नुभयो, ती मिटिङहरू अत्यन्त महत्त्वपूर्ण छन्। तपाईँले म साइडलाइनमा आउँछु सर, तर त्योभन्दा अगाडि जुन मूल सम्मेलनमा उहाँले जुन त्यो कुरा राख्नुभयो, 3वटा मूल पोइन्ट तपाईँले जुन भन्नुभयो भने, यस्तो कुराको जस्तो नेपाल जस्तो देशको प्रधानमन्त्रीले बोलेको कुराको सुनवाई अथवा भनौँ त्यस्तो कुरालाई कति महत्त्व दिन्छन् अरू राष्ट्रहरू, खास गरी शक्ति राष्ट्रहरूले? महत्त्व दिन्छन्। हेर्नुहोस्, हामी पर्वतीय मुलुक भनेर माउन्टेनलाई उहाँले केन्द्रमा राखेर जुन भाषण गर्नुभएको छ होइन, त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। यो हामीले चाहिँ यो हिमालको चाहिँ जुन हिउँ पग्लेर गइरहेछ, हाम्रो पहाडहरू नाङ्गो भएको अथवा कालो भएको मात्रै होइन कि यसले त जुन चाहिँ अरबौँ जनसङ्ख्या डाउन स्ट्रिमतिर हेरौँ, भारत हेरौँ, अनि त्यस भारतमा त्यत्रो अरबौँ जनसङ्ख्या छ, बङ्गलादेश हेरौँ, अनि अरूतिर पनि तपाईँ पर्वतको हिउँ पग्लिने कुरा होस् अथवा समुद्रको चाहिँ त्यो सामुद्रिक सतह बढ्ने कुरा होस्, क्लाइमेट चेन्ज अब चाहिँ वास्तवमा रियल रहेछ, यो वास्तविक रहेछ भन्ने कुराहरू देखिया छ। त्यसकारण चाहिँ हाम्रो सिस्टमले, हिमालयन सिस्टमले जति जनजीविकाको समर्थन गरेको छ त्यो डाउन स्ट्रिममा, त्यो महत्त्वपूर्ण छ। त्यसलाई पनि प्रधानमन्त्रीले हाइलाइट गर्नुभएको छ। फेरि त्यो मात्रै होइन, हाम्रा नदी नालाहरू भनेको हाम्रो सभ्यताका पनि प्रतीक हुन्। यिनीहरूले सभ्यता बोकेर हिँडेका छन्। त्यसकारण त्यो सभ्यता बचाउनको लागि पनि हामीले यो नेचरसँग अलि फ्रेन्डली हुनुपर्छ हामी भने। अर्को प्रधानमन्त्रीजीले 2045 सम्ममा जुन कार्बन उत्सर्जनको चाहिँ टार्गेट हो, नेपालको चाहिँ कमिटमेन्टलाई त्यता बताउनु भएको छ। यी 4-5वटा कमिटमेन्टहरू जुन विश्व समुदाय समक्ष चाहिँ उहाँले राख्नुभयो, अत्यन्त राख्नुपर्ने कुरा थियो। सामयिक सान्दर्भिक कुराहरू चाहिँ परेका छन् भन्ने लाग्छ। यसले गर्दाखेरि नेपाल जलवायु परिवर्तनको जोखिममा छ भन्ने कुरा लाई चाहिँ त्यहाँ देखाइएको छ। मतलब विश्व मञ्चमा चाहिँ उहाँले त्यो कुरालाई प्रष्टैसँग राख्नु भएको छ। मतलब विश्वले यसलाई सिरियसली हेर्नुपर्छ। अब जाउँ साइडलाइन मिटिङमा सर, किनभने यो मूल सम्मेलनको कुराहरू त हप्ता दिनभरि कभरेज भएका छन्, त्यो कुराहरू निकै धेरै चर्चामा आएका छन्। त्यो साइडलाइन मिटिङ उहाँले चाहिँ कोसँग के कुरा गर्नुभयो र त्यसको नोट गरिएको छ कि छैन त्यो अलग एउटा बहसको विषय छ। तर एउटा तस्बिर हेर्दाखेरि नि हाम्रो प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपतिसँग बडा मजाले गरेको, भेटेको, हाँसेर बसेको, अनि बेलायतका प्रधानमन्त्रीसँग, भारतीय प्रधानमन्त्रीसँग त्यो तस्बिरै हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो? कति कम्फर्टेबली हाम्रो प्रधानमन्त्री चाहिँ त्यहाँ उभिनु भएको थियो? त्यसले के कस्तो जेस्चर दिइरहेका थियो? यो त्यसमा आउनुभन्दा पहिले यो मल्टिल्याटरल फोरमहरू जुन हुन्छ नि, यसरी शिखर सम्मेलनमा प्रधानमन्त्रीजी जानुभयो, अनि यो मल्टिल्याटरल फोरमको ब्युटी यही हो। उहाँ COP26 मा भाग लिन जानुभयो, तर साइडलाइनमा बायल्याटरल मिटिङहरू गर्नुभयो। अब त्यो बायल्याटरल मिटिङहरू गर्नको लागि तपाईको नेपाल अब प्रधानमन्त्री उता हाम्रो प्रधानमन्त्रीको अनुकूलता हेर्नु पर्यो, भारतीय प्रधानमन्त्रीको अनुकूलता हेर्नु पर्यो, अमेरिकी राष्ट्रपति झन् जो अझ बढी छन्, बढी व्यस्त छन्,
उनको अनुकूलता हेर्नु पर्यो अनि त्यसपछि यो संयुक्त राष्ट्रका महासचिवसँगको पनि अनि बेलायतकै प्रधानमन्त्रीसँगको पनि जुन किसिमको चाहिँ बायोल्याटरल मिटिङहरू भएका छन् ती महत्त्वपूर्ण मिटिङहरू यो मल्टिल्याटरल फोरममा सम्भव भयो। मल्टिल्याटरल फोरमको ब्युटी यही हो र स्ट्रेन्थ पनि यही हो। हामी जस्ता राष्ट्रको लागि हामी जस्ता मुलुकको लागि त्यही भएर मल्टिल्याटरल फोरम युएनको फोरम भनौँ अथवा क्षेत्रीय सहयोग का मञ्चहरू भनौँ यो अत्यन्त महत्त्वपूर्ण मञ्चहरू हुन्छन् जसमा औपचारिकता पुरा नगरिकन हामीले चाहिँ बायोल्याटरल मिटिङहरू गर्न सक्छौँ। बायोल्याटरल मिटिङ गरेर द्विपक्षीय सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू त्यहाँ जुन भएका छन् त्यो अत्यन्त महत्त्वपूर्ण छ। अर्को कुरा तपाईँले एउटा रेकर्डको कुरा गर्नुभयो, त्यो कसरी राखिएको छ भने यो त्यहाँ हामीले देखिरहेको थियौँ, हाम्रो परराष्ट्र सचिव त्यहाँ नोट लिइरहेको चाहिँ तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ भने यो संस्थागत अभिलेख अत्यन्त महत्त्वपूर्ण हुन्छ भविष्यको सन्दर्भको लागि, हुनु भएन? किनभने त्यत्रा दिग्गज नेताहरूसँग त्यत्रा शक्ति राष्ट्रका प्रमुखहरूसँग जब हाम्रो प्राइम मिनिस्टरले भेट्नु भएको छ भने पक्कै पनि कुरा त त्यहाँ महत्त्वपूर्णै भएको छ। कुरै भएन, त्यहाँ प्रत्येक शब्द उहाँहरूले के प्रयोग गर्नुहुन्छ, त्यो शब्दको अर्थ के हो, त्यो शब्दको नेपालको राष्ट्रिय हितमा के महत्त्व राख्छ भन्ने कुरा हामीले संस्थागत अभिलेखमा राख्यौँ भनेदेखि पछि आउने सरकारलाई अथवा पछि हुने मिटिङहरूलाई त्यो एउटा सन्दर्भ बन्न जान्छ, त्यो एउटा सहयोगी हुन सक्छ। त्यो त्यसैले संस्थागत अभिलेख अत्यन्त महत्त्वपूर्ण कुरा हो, यो पक्कै पनि राखिया छ भन्ने चाहिँ मलाई लागेको छ। र अर्को त्यो मिटिङमा हाम्रो प्रधानमन्त्रीजीले जुन आत्मविश्वास जुन कम्फर्टेबल देखाउनु भयो नि, त्यो आत्मविश्वास चाहिँ त्यो एउटा हेर्नुहोस्, त्यसले गर्दाखेरि यो मुलुकको चाहिँ एउटा मुलुकले विश्वलाई बताउनु पर्ने कुराहरू जुन चाहिँ समस्याहरू छन् अथवा चाहिँ कुनै इस्यु छ त्यसमा क्लेरिटीका साथ एउटा कन्सिस्टेन्सी राखेर एउटा कम्पिटेन्सका साथ राखेको चाहिँ देखिन्छ। यो त्यो कम्फर्टेबल हुनु चाहिँ देखिनु मुलुकको लागि राम्रो हो। त्यसले गर्दाखेरि मैले भने नि क्लेरिटी, कन्सिस्टेन्सी र क्यापेसिटी अथवा कम्पिटेन्स वाट एभर यु कल इट, त्यसलाई हामीले राम्रोसँग प्रस्तुत गर्न सक्यौँ भने नेपालको विश्वसनीयता अन्तर्राष्ट्रिय जगतमा बढेर जान्छ। नेपाल ल हामी सरकार परिवर्तन हुन्छ, डेमोक्रेसीमा सरकार परिवर्तन भनेको यसको डाइनामिक्स हो, डेमोक्रेसीको डाइनामिक्स हो। त्यसको बावजुद पनि नेपालको प्रधानमन्त्रीले त्यस्तो विश्व शिखर सम्मेलनमा जुन क्लेरिटीका साथ, जुन क्यापेसिटीका साथ, जुन कम्पिटेन्सका साथ कम्फर्टेबल्ली कुराहरू राख्नुभयो, नेताहरूसँग चाहिँ विश्व नेताहरूसँग कुराकानी गर्नुभयो, त्यसले हाम्रो चाहिँ मलाई लाग्छ त्यसले नेपालको विश्वसनीयता अन्तर्राष्ट्रिय जगतमा बढाएको छ। खास गरी त्यस्तो विश्व शिखर सम्मेलनहरूमा चाहिँ नि हाम्रो जस्तो देशहरूमा एउटा हुन्छ नि अलिकति इन्फेरियोरिटी कम्प्लेक्स, अलिकति हीनताबोध भनौँ, कसरी बोल्ने होला अथवा के भन्ने होला अथवा मलाई महत्त्व देलान् नदेलान्। तर नेपालमा यही रहँदा अब प्राइम मिनिस्टरको अलिक व्यक्तिगत कुरा गर्ने भने अलि रिसाउने, अलि हडबडिने यो जुन टाइपको बानी उहाँको छ नि, अब हामीले वर्षौँदेखि देखिरहेको हाम्रो प्रधानमन्त्री हो नि त। तर त्यहाँ त भिडियोहरू हेर्दा, तस्विरहरू हेर्दा उहाँ चाहिँ बडा आरामसँग एकदम मतलब खुलेर उहाँ जसरी प्रस्तुत भइराख्नु भएको थियो, कसरी त्यत्रो फरक पर्छ उहाँलाई? यहाँ बरु हडबडिने, त्यहाँ चाहिँ आरामसँग देखिने, मतलब यसको अर्थ के हो? होइन, जहाँ कन्फिडेन्स देखाउनु पर्ने हो उहाँले त्यहीँ देखाउनु भएको छ। फेरि अर्को कुरा अनुभव, उहाँको अनुभवले पनि उहाँलाई त्यो कन्फिडेन्स दिएको छ। अर्को कुरा जुन अहिले चाहिँ जुन देखियो नि तयारी, त्यो ब्याकग्राउन्डमा यो COP26 हुन्छ भन्ने त पहिलेदेखि थाहा थियो। हाम्रो परराष्ट्र मन्त्रालयले त्यहाँका साथीभाइहरूले जुन किसिमको तयारी गरेर प्रधानमन्त्रीजीलाई चाहिँ ब्रिफ गरेका रहेछन्, अपडेट गरेका रहेछन्, त्यही हो प्रोफेसनलिजम भन्ने त्यतैतिर देखिन्छ। यो छताछुल्ल गरेर देखाउने कुरो पनि होइन। परराष्ट्र मन्त्रालयले गरेको होमवर्क प्रधानमन्त्रीको
प्रस्तुतिमा देखियो। त्यो त राम्रो कुरो हो। तर त्यहाँ जानुभन्दा अगाडि त हाम्रो प्रधानमन्त्रीको त विश्व नेताहरूसँग साइडलाइन मिटिङ हुने नहुने, कोसँग हुने कोसँग नहुने, मतलब एक कुरा त केही पनि क्लियर थिएन नि। परराष्ट्र मन्त्रालयको विज्ञप्ति हेर्दाखेरि विश्व नेताहरूसँग भेटघाटको कार्यक्रम भनेको थियो। नाम तोकेर भनेको चाहिँ मलाई याद भएन, तर के भन्दाखेरि विश्व नेताहरूसँगको भेटघाट भनेकोले त्यो टाइम फिक्स नभइसकेकोले, निश्चित नभइसकेकोले नदिएको होला। नत्र पहिलेदेखि नै यो त निश्चित गर्नुपर्छ, हामीले पहिलेदेखि रिक्वेस्ट पठाउनुपर्छ, अन दि स्पट गएर ल म तपाईँलाई भेट्न चाहन्छु भनेर चाहिँ। अब त्यो हलमा यसो चाहिँ करिडोरमा कतैतिर भेट्ने अर्कै कुरो हो। यो चाहिँ बायोलेटरल मिटिङहरू जुन भएका छन्, 1 to 1 भनौँ न, बसेर भएका छन्, यी कुराहरूमा पहिलेदेखिको तयारी हुन्छ। यसपटक हाम्रो संयन्त्रले राम्रो तयारी गरेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा अलिकति क्याटेगोरी कुरा गरौँ, यो 3-4वटा देशको, खास गरी जो बाइडेनसँग हाम्रो प्रधानमन्त्रीले जुन कुरा गरेको देखियो नि, त्यहाँ केही महत्त्वपूर्ण कुराहरू पनि भयो होला अथवा उठेर यसै हाई हलो मात्रै भयो होला? होइन, बायोलेटरलका कुराहरू अमेरिका हाम्रो, अब यसलाई कसरी भनौँ, अमेरिका हाम्रो दोस्रो मुलुक हो कूटनीतिक सम्बन्ध राख्ने। यसलाई हाम्रो पर्मानेन्ट घर चाहिँ हाम्रो नेपाल र के अरे भारत र चीनको बिचमा छ। हामी यो भूगोल हामी परिवर्तन गर्न सक्दैनौँ। तर यो दुई छिमेकीका साथसाथै प्रधानमन्त्रीले पनि भन्नुभएको हो, हाम्रो प्रधानमन्त्री लेट प्राइम मिनिस्टर सुशील कोइरालाले त 2014मै हाम्रो परराष्ट्र नीतिको प्राथमिकता छिमेकीबाट सुरु हुन्छ भनेर उहाँले त्यति बेलै पनि भन्नुभएको। भने हामीलाई यो छिमेकी त चाहिन्छ, छिमेकी हामीले बदल्न सक्दैनौँ होइन, तर हामीलाई तेस्रो छिमेकी पनि चाहिन्छ। त्यो चाहिँ अमेरिका। अमेरिका पनि हुनसक्छ। हामी एसियामा हाम्रो जापान छ, बेलायत छ हाम्रो साथी, अनि युरोपमा चाहिँ अहिले एउटा युरोपको शक्ति भनेको त जर्मनी पनि हो नि। त्यसैले त हामी सबैसँग राम्रो सम्बन्ध राख्छौँ, फ्रेन्डसिप विथ अल। हामी कसैसँग दुश्मनी चाहँदैनौँ भन्ने कुरा हाम्रो चाहिँ त्यो जुन छ नि। हाम्रो प्राइम मिनिस्टरको पनि कुरा सुनियो कि बाइडेन त नेपाल पनि आएका रहेछन्, मेरो त टोपी हेरेर चिने भनेर उहाँले अलिकति हँसी मजाक पनि गर्नुभयो। त्यो पार्टलाई छोड्ने भनेदेखि दुईवटा देशका कार्यकारी प्रमुखहरूको बिच एकछिन छोटो वार्तालापलाई एकछिन अर्को ढङ्गबाट हेर्ने हो भने हाई हेलो मात्रै भयो होला भन्न सकिन्छ कि सकिँदैन? हाई हेलो पनि हुन्छ यो मल्टिल्याटरल फोरमहरूमा, तर जुन किसिमको अहिले मिटिङहरू भएका छन्, बसेर कुरा भएका छन्, देखिएका छन्, त्यहाँ चाहिँ के हेर्नुहोस्, अब यो कूटनीति भनेको कुरा यो मिडियाबाट बढी हामी कहाँ चाहिँ चलन के छ भन्दाखेरि कूटनीतिको एउटा आफ्नै स्याङ्क्टिटी हुन्छ। त्यो स्याङ्क्टिटीलाई हामीले प्रोटेक्ट गर्नुपर्छ। हामी कहाँ कस्तो चलन भन्दाखेरि कूटनीति मिडियाबाट हामीले सञ्चालन गर्दैन। कूटनीति मिडियाबाट सञ्चालन गर्ने होइन, यो असाध्यै संवेदनशील कुरा हो। यसको चाहिँ स्याङ्क्टिटी हुन्छ, पवित्रता पनि हुन्छ। यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ, नत्र तपाईँको विश्वसनीयता चाहिँ घटेर जान्छ। यो लुज टक गर्ने विषय, यो लुज टक गर्ने विषय होइन। एकदम ठिक भन्नुभयो, लुज टक गर्ने विषय होइन, जहाँ पाओ उसैलाई भन्ने कुरा होइन। यसको हेर्नुहोस्, कूटनीति एउटा प्रक्रिया हो। म भन्छु कूटनीति एउटा अप्टिमिस्टिक प्रोफेसन पनि हो कि हामीहरू है। आज भएन एउटा एक वार्तामा कुरा हुँदाखेरि, एउटा टेबल टक गर्दाखेरि समस्याको समाधान भएन भने निराश भएर फर्केर केही पनि भएन भन्ने होइन। अप्टिमिस्टिक प्रोफेसन हो, एउटा प्रक्रिया हो, यसले टाइम लिन्छ। तर के भन्दाखेरि यसबाट हामीले जति समस्या समाधान गर्ने यो प्रक्रियाबाट सक्यौँ भने त्यो समस्या दिगो हुन्छ। शक्ति राष्ट्रहरूसँग संवाद गर्दा चाहिँ नि, जस्तो मानौँ हाम्रो प्राइम मिनिस्टरको र बाइडेनको एकछिन भयो नि संवाद त भयो नि त, टाइम फ्रेम कति हामी भन्न नसकुला, तर कुरा त भयो नि त। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्ता शक्ति राष्ट्रका प्रमुखहरूले हाम्रा जस्ता सरकार प्रमुखहरूलाई प्रयोग गर्छन्, उपयोग गर्छन् कि उनीहरू पनि कम्फर्टेबली प्रस्तुत हुन्छन्? होइन, उनीहरू त अब सुपर पावर भइगए, विश्व शक्ति राष्ट्रहरू भए, उनीहरूले आफ्नो चाहिँ कुरा त राखिहाल्छन्। तर त्यो उनीहरूले त आफ्नो प्रभाव जमाउन खोजिहाल्छन् नि तपाईँको, होइन? तर के भन्दाखेरि हामीले हाम्रो अडान
के हो? मैले अघि 3वटा सी भने नि, क्लेरिटी र कन्सिस्टेन्सी। हामीले स्पष्टताका साथ राख्न सक्छौँ सक्दैनौँ? हाम्रो प्रायोरिटी के हो? प्राथमिकता। हामीले धेरै कुरालाई प्रायोरिटाइज गऱ्यौँ भनेदेखि कुनै कुरा पनि प्रायोरिटाइज भएको हुँदैन। चलन छ नि सपिङ लिस्ट भनेर। सपिङ लिस्ट। अब तपाईँको अहिले अब बाइलेटरलमा यो समय मिले जाउँला। जस्तै भारतमा जाँदाखेरि अथवा चीनमा जाँदाखेरि एकपटक निवर्तमान प्रधानमन्त्रीजी 2017मा कि 17मा जानुभयो, चाइना जानुभयो। यसो ल BRI अन्तर्गत के चाहने भन्दाखेरि यो मिडियामा पढेको कुरा 35वटा कि प्रोजेक्टहरू चाहिँ उहाँले चाहिँ सर बताउनु भयो। अनि पछि आएर चीनले नै भन्यो होइन यो चाहिँ यसलाई चाहिँ सिङ्गल डिजिटमा झारौँ न भनेर 9वटा डिजिटमा झारियो, 9वटा प्रोजेक्टमा झारियो। भनेपछि हाम्रो प्रधानमन्त्रीजीले, त्यो त देशको बोली हो। देश बोलेपछि, प्रधानमन्त्री बोलेपछि त्यो देश बोल्छ, मुलुकको बोली बोल्छ त्यो चाहिँ। त्यस कारण चाहिँ अब पछि गएर हामीले ती प्रोजेक्टहरूलाई झारेर सिङ्गल डिजिट 9वटा प्रोजेक्टमा झार्नु पर्यो। 9वटा प्रोजेक्टमा हामीले चाहिँ अब के गरिरहेछौँ, कार्यान्वयन कति भएको छ तिनीहरूको त्यो आफ्नै ठाउँमा होला। मैले भन्न खोजिरहेको कुरा के भन्दाखेरि क्लियरिटी, तपाईँ स्पष्ट हुनुहुन्छ कि हुनुहुन्न? हामीले अमेरिकासँग के चाहेको, चट्ट उनीहरूको टाइम थोरै हुन्छ, चट्ट भेट हुँदाखेरि 2 मिनटमा अथवा 5 मिनटमा अमेरिकासँग भन्ने के हो? हामीले प्रायोरिटी तोक्नु पर्यो। अनि त्यो प्रायोरिटी तोकिसकेपछि तपाईँले स्पष्टताका साथ भन्न सक्नु पर्यो। अनि फेरि दोस्रो मिटिङमा भन्दाखेरि यो त भएन ल भनेर त्यो भन्न पाइँदैन। कन्सिस्टेन्सी मेन्टेन गर्नुहोस्। कन्सिस्टेन्सी मेन्टेन गर्नुहुन्छ कि गर्नुहुन्न? त्यही भएर एकचोटि बोल्ने छाडदिन गर्न पाइएन। आफ्नो अडान परिवर्तन गर्ने हो भने त त्यो क्रेडिबिलिटी चाहिँ त्यहीँबाट खस्किन थाल्छ नि। ठिक छ। त्यही भएर परराष्ट्र सम्बन्धमा, परराष्ट्र नीतिमा हामी भन्छौँ कन्टिन्युटी विथ चेन्ज। कन्टिन्युटी के को? हाम्रा आधारभूत मान्यताहरू छन्, हाम्रा आधारभूत चाहिँ सिद्धान्तहरू छन् जसमा हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ, गर्दैनौँ। हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय सम्मान, ल यी कुराहरू त हामी छोड्न सक्दैनौँ। त्यसैले कन्टिन्युटी, तर विथ चेन्ज। जस्तै विश्व रङ्गमञ्चमा के कस्ता किसिमका परिवर्तनहरू भइरहेका छन्, छिमेकले कस्तो अडान लिइरहेछ, यो कुरा हामीले चाहिँ त्यसलाई पनि विचार गरेर अनि नीति सञ्चालन गर्नुपर्छ। यो जुन भेट भयो नि हाम्रो प्रधानमन्त्रीको, त्यसलाई म एउटा सानो कुरासँग लिङ्क गर्छु, त्यसपछि दोस्रो भेटमा जान्छु। जस्तो यो भेट बाइडेनसँग भयो, त्यसभन्दा अगाडि पनि हाम्रो प्रधानमन्त्री बोलेको त मैले सुनिरहेको थिएँ। तर त्योभन्दा पछि चाहिँ स्पष्टताको साथ MCCको बारेमा चाहिँ प्रधानमन्त्री बोलिराख्नु भएको छ। यो भेटको असर अथवा प्रभाव भन्न सकिन्छ? त्यो भेट्नु भएकोले त्यसलाई जोड्न पनि सकिएला, तर अब त्यसलाई अलिकति ब्याकग्राउन्ड पनि हेरौँ हामी। प्रधानमन्त्रीजीको पार्टीले अपोजिसनमा होस् अथवा सरकारमा छँदाखेरि होस्, हामीले एउटा कुरा चाहिँ मान्नै पर्छ कि एउटा कन्सिस्टेन्सी हाम्रो अहिलेको नेतृत्वले चाहिँ मेन्टेन गरिरहेको छ। अपोजिसनमा हुँदा पनि प्रधानमन्त्रीजी MCCलाई ल्याउनुहोस्, हामी सहयोग गर्छौँ भनेर उहाँले भनेकै हो नि, होइन? अब अहिले फेरि तुरन्त अर्को हेरौँ, निवर्तमान प्रधानमन्त्रीजी के भन्नुहुन्छ? अब सत्तामा छँदाखेरि ठिक छ MCC पास गर्दैनन्, कहिले सभामुख कहिले के, अब हामीले मिडियामा पढेको। अहिले आएर अब सरकारकै चाहिँ बहुमत छ, 165 छ नि, गर्दा भइगयो नि भन्ने कुरा होइन। यदि त्यो सिद्धान्त हो, राष्ट्रिय हितमा छ भनेपछि सत्ता बाहिर छँदाखेरि पनि तपाईँ र मेरो राष्ट्रिय स्वार्थ एउटै हुनुपर्छ। यो कुर्सीमा बस्दा मात्रै होइन। र MCCको कुरा गर्दाखेरि मैले बुझेको, MCCमा मैले 3वटा कम्पोनेन्ट देखेको छु। अब टाइम मिले फेरि जाउँला, यसलाई चाहिँ यसको ब्याकग्राउन्डमा पनि जाउँला। नम्बर 1, कम्पिटिटिभ सेलेक्सनमा परेको हो यो MCC। हामीलाई दया गरेर अमेरिकाले दिएको होइन, म मान्दिनँ। गभर्नेन्सका कुरा, डेमोक्रेसीका कुरा, गरिबलाई प्राथमिकतामा राख्ने कुरा, हेल्थका कुरा, एजुकेसनका कुरा इत्यादि कुराहरू भयो, होइन? नम्बर 2, इट्स ए कन्ट्री लेड
प्रायोरिटी हो यो। कन्ट्रीले चाहिँ हाम्रो एमसिसीमा के गरिन्छ भन्ने कुरा राष्ट्रिय प्राथमिकतासँग मिल्छ। कसरी मिल्छ? जस्तै अब क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने भनेका छौँ, त्यो हाम्रो प्राथमिकता हो, किनभने अब हामीसँग बचत हुँदैछ बिजुली, त्यसलाई हामीले के यहीँ राखिराख्ने कि त्यसलाई हामीले चाहिँ निर्यात गर्ने हो, त्यस कारण त्यो हाम्रो प्रायोरिटी हो। अनि सडकको स्तरोन्नति गर्ने भनेको छ, सडकको स्तरोन्नति गर्ने, इम्प्रुभ गर्ने हामीलाई चाहिएको छैन, चाहिएको छ। त्यस त्यो भयो, त्यो दोस्रो कम्पोनेन्ट भयो, हाम्रो प्रायोरिटीसँग मिल्ने कुरा भयो। नम्बर 3 कन्ट्री लेड इम्प्लिमेन्टेसन। यो कार्यान्वयन गर्नको लागि सबै अमेरिकी स्टाफ आएर अमेरिकाले त गरिदिरहेको छैन। हाम्रो नेसनल कोअर्डिनेटर एमसिसीमा चाहिँ भएको मैले पढिरहेको छु, तपाईँले पनि पढिराख्नु भएको छ। त्यसकारण चाहिँ हाम्रो प्राथमिकतासँग मिल्ने, हामीले चाहिँ कार्यान्वयन गर्ने, अनि हामीले डिसाइड गर्ने यो कम्पिटिटिभ सेलेक्सनमा पर्ने। अनि अर्को कुरा मैले देखेको होला एकाउन्टेबिलिटी। 5 वर्षमा यो टाइम बाउन्ड प्रोजेक्ट हो यो, होइन? एकाउन्टेबिलिटी सरकारको लम्ब्याउन पाइँदैन, टाइममा गर भन्ने कुराहरू भए। त्यसकारण चाहिँ यो कुराहरूलाई अनावश्यक रूपमा किन विवाद गरिया छ थाहा छैन है। यसलाई यत्रो राजनीतिकीकरण गर्नुपर्ने चाहिँ विकासमा प्रतिक्रियावाद चाहिँ किन चाहिँ घुसिरहेछ, त्यो चाहिँ मैले बुझ्न सकेका छैन। इट्स यो कम्पिटिटिभ सेलेक्सन, कन्ट्री लेड चाहिँ प्रायोरिटी हो, अनि कन्ट्री लेड इम्प्लिमेन्टेसन। अनि ल यो कार्यान्वयन गर्नको लागि टेन्डर हुन्छ, त्यो बडा ट्रान्सपेरेन्ट छ, हामीले त्यसमा क्वेसन उठाउन सक्छौँ। भनेपछि यो विकासको लागि आएको प्रोजेक्टमा यसको प्रब्लम के देख्नुभयो तपाईँले? यसको प्रब्लम चाहिँ के देख्नुभयो? मैले त प्रब्लम यो अनावश्यक यो सङ्कीर्णता, अलिकति माथि उठेर सोच्न नसक्ने, यो जुन चाहिँ राष्ट्रवाद चाहिँ जुन हो नि, यो सङ्कीर्णतामा चाहिँ यो जुन राष्ट्रवाद परिरहेछ, यसले हामीलाई अति नोक्सान गरिरहेको छ। जस्तै तपाईँको अरुण 3 1992-93 मा चाहिँ हुँदाखेरि अरुण 3 गयो, होइन? अरुण 3 गएपछि कति वर्ष, 15 वर्षपछि हामीले फेरि त्यही ल्याउनु पर्यो, होइन? त्यो कला दिनु पर्यो त फेरि। ठिक छ, तपाईँ हामी आत्मनिर्भर हौँ, नेपाल आत्मनिर्भर होस्, हामी आत्मनिर्भर हौँ, हामीले अरूलाई पनि दिन सकौँ न, हाम्रो चाहना त त्यो हो। हेर्नुहोस्, देश विकास गर्नको लागि हाम्रो जस्तो मुलुकमा बाहिरी पुँजी चाहिन्छ, बाहिरी ज्ञान पनि चाहिन्छ, हेर्नुहोस्, अनि बाहिरको प्रविधि पनि चाहिन्छ, र बाहिरको सद्भाव, सहयोग, समर्थन बिना हामीले एउटा खानेपानीको प्रोजेक्ट गर्न सक्दैनौँ, हामीले एउटा कतैतिर बाटो बनाउन सक्दैनौँ। तर हामी कहाँ चाहिँ यो लेफ्ट विङ र चाहिँ तपाईँको भनौँ न अब कम्युनिस्टहरूको भाषामा भन्दा दक्षिणपन्थीहरू, राइटिस्टहरू र लेफ्ट विङहरूले चाहिँ किन यसलाई आत्मसमर्पण देखिरहेका छन्, किन राष्ट्रघात देखिरहेका छन्? यो तपाईँले लेफ्ट विङको कुरा गर्नुभयो, यो त पहिलेदेखि उनीहरूको त चाहिँ यसैमा हुर्किया जस्तो लाग्छ, यो यसैमा हुर्किरहेको जस्तो लाग्छ। अनि यो सङ्कीर्णताले हामीलाई कहाँ पुर्याएको छ? अब यो राष्ट्रवाद, ल ठिक छ, हामी सबै राष्ट्रवाद, यहाँ त्यो राष्ट्रवादीको नारा, राष्ट्रवादको नारा उठाउनेले बुझ्नुपर्छ, कुनै पनि नेपाली जुन नेपालमा बस्छ अथवा बाहिर बस्ने नेपालीहरू पनि, कुनै पनि नेपाली कोही भन्दा कम राष्ट्रवादी छैन। यो हामी च्यालेन्जका साथ भन्न सक्छौँ। उहाँहरूले ठुलो ठुलो चर्का नारा लगाएर हुन्छ, त्यो चर्का नारा लगाएर हेर्नुहोस्, हाम्रो हार्स रियालिटिज के छ? हामीलाई देश विकास गर्नु छ। एउटा कुरा मैले बुझेको है, मेरो सानो बुझाइमा, जबसम्म हामीले नेपाली जनताको जीवन स्तर उठाउन सक्दैनौँ, आर्थिक रूपमा रूपान्तरण चाहिँ यो मुलुकलाई गराउन सक्दैनौँ, त्यति बेलासम्म हामीले चाहिँ डेमोक्रेसीका जति ठुला र
चाहिँ जति हाई साउन्डिङ नारा लगाए पनि हामीले यसलाई चाहिँ दिगो बनाउन सक्दैनौँ, संस्थागत गर्न सक्दैनौँ। नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको जीवन स्तर उठाउने, नेपाली जनतालाई बलियो बनाउनको लागि हामीले बाहिरी मित्रहरूको, छिमेकीहरूको हामीलाई सद्भाव चाहिन्छ, सहयोग चाहिन्छ, समर्थन चाहिन्छ, त्यहाँबाट हामीलाई प्रविधि चाहिन्छ, हामीलाई चाहिँ ज्ञान पनि चाहिन्छ। त्यो ज्ञान कसरी गर्ने भन्ने हामी त्यतातिर सक्षम हौ न। कसैले दिएको, अब यो एमसिसीको कुरा गरिराख्दाखेरि यत्रो पैसा दिएको छ, यो सबभन्दा ठुलो अनुदान हो, लार्जेस्ट अब चाहिँ ग्रान्ट। यो कुनै हामीले ऋण तिर्नुपर्ने पनि होइन, यो आएको छ। एउटा मुलुकले, एउटा हाम्रो, मैले अघि तेस्रो नेबर भने, तेस्रो छिमेकी भने, तेस्रो छिमेकी अरू पनि छन् भन, हुन सक्छन्। अब यत्रो मुलुकले हामीलाई पैसा दिएको छ, यो पैसा लिएर हामीले अलिकति एकाउन्टेबल भएर यही पैसा पनि खर्च गर्न नसक्ने यो मुलुक कस्तो मुलुक हो? तपाईँको यसले गर्दाखेरि यो हाम्रो नेपालको काम गर्न सक्ने चाहिँ क्षमता, नेपालको नेताहरूले बोलेको त्यो विश्वास, विश्वसनीयता र चाहिँ जुन एकाउन्टेबिलिटी हुनुपर्ने हो, त्यो कुरा हाम्रो चाहिँ यदि हामी यस्तै आपसमा झगडा गर्दै गयौँ भनेदेखि त्यो विश्वले हामीलाई पताउन छोड्छ। र राष्ट्रमा एकता कायम गर्ने काम हामीले चाहिँ त्यो परराष्ट्र नीतिमा चाहिँ भनिन्छ नि नेसनल कन्सेन्सस, राष्ट्रिय सहमति बनाउने काम हाम्रो हो र हाम्रै मात्रै हो। बाहिरको मान्छे आएर गरिदिन्छ भनेर हामीले अब कहिले उत्तरतिर हेर्ने, कहिले दक्षिणतिर हेर्ने, कहिले चाहिँ अलि टाढा टाढा हेर्ने, अनि त्यो हुँदैन। राष्ट्रिय एकता कायम गर्ने काम, राष्ट्रलाई बलियो बनाउने काम नेपालीको हो, नेपालीको मात्रै हो। हामी त्यसकारण यो कुरा बुझ्नुपर्छ। यो प्रोजेक्टलाई नेपालले फिर्ता पठायो भने नेपालको अमेरिकासँगको सम्बन्ध कस्तो हुन्छ? फिर्ता पठाउने कुरा त म सोच्न सक्दिनँ। ठिक छ, अहिले जो नेताहरूले, साथीहरूले चाहिँ कुराहरू यो चाहिँ गर्नुभएको छ नि, ल कहाँनिर हो त पिन पोइन्ट गर्नु पर्यो। यसमा चाहिँ राम्रो बहस भएको, राष्ट्रिय छलफल भएको तपाईँले देख्नु भएको छैन। राष्ट्रवादका कुरा, अमेरिकी सेना आउँछ अरे, यो एमसिसी अमेरिकी सेना आउँछ, आइपिएस को पार्ट हो, यान त्यान। एमसिसी को ओरिजिन कहाँबाट भएको भन्दाखेरि वास्तवमा चाहिँ सेप्टेम्बर 11, 2001 मा जुन आतंकवादी आक्रमण भयो अमेरिकामाथि, त्यहाँबाट अमेरिका जागेर एहे खतरा त यो गरिब मुलुकहरूबाट आउँदो रहेछ त। अमेरिका अफगानिस्तानमा बसेका, अफगानिस्तानको ओडारमा बसेको बिन लादेनले त्यत्रो चाहिँ अमेरिकी हवाई जहाजलाई मिसाइलको रूपमा प्रयोग गरेर अमेरिकामाथि आक्रमण गर्ने। त्यसकारण चाहिँ हामीले गरिब मुलुकहरूलाई अब सहयोग गर्नुपर्छ। उनीहरूको अवस्था राम्रोसँग ठिक गर्न सक्यौँ भने त्यहाँ टेररिस्ट हुँदैनौँ, त्यहाँको अस्थिरताले हामीलाई असर गर्न पाउँदैन भन्ने हिसाबले यो एमसिसी को ओरिजिनेट भएको भन्ने मलाई लाग्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा एउटा फाइनान्सिङ फर डेभलपमेन्ट भन्ने एउटा चाहिँ 2002 मा हो कि कहिले भएको, यो मेक्सिको मोन्टेरेमा भएको जस्तो लाग्छ। त्यहाँ चाहिँ गएर अब संयुक्त राष्ट्रसङ्घको चाहिँ त्यति बेला कोफी आनन हो क्या अरे, अनि त्यसपछि त्यति बेलाका अमेरिकी राष्ट्रपति जर्ज बुश गएर कमिटमेन्ट गरेका छन् उनीहरूले। अब कहाँको तपाईँले अघि भन्नुभयो यो आइपिएस को भाग हो के हो, यसको मिलिट्री कम्पोनेन्ट छँदै छैन। नेपाल कुनै पनि सैनिक गठबन्धनमा विश्वास गर्दैन, हाम्रो असंलग्न परराष्ट्र नीति हो। हामी पञ्चशीलका आधारमा चाहिँ हामीले चाहिँ आफ्नो सम्बन्धलाई सञ्चालन गरिरहेका हुन्छ। अलिकति कन्फ्युजन चाहिँ अमेरिकनहरूले नै गराइदिए यसमा, होइन? त्यहीँको एकजना मिनिस्टरले बोले नि हो, बिचमा आएर यिनले चाहिँ आइपिएस के कुरा गरे। कहाँ एमसिसी 2004 देखि सुरु भएको, आइपिएस त 2017 देखि सुरु भएको। आइपिएसमा के मिलिट्री कम्पोनेन्ट छ, हामीले आउटराइट रिजेक्ट गर्छौँ। यो अमेरिकाले यो बुझोस्, कुनै पनि मिलिट्री कम्पोनेन्ट लिएर यहाँ नआउनुहोस्। कुनै पनि छिमेकीको विरुद्ध कसैले पनि, न अमेरिका न बेलायत कसैले पनि यहाँ त्यो विरोधी, हाम्रा छिमेक विरोधी चाहिँ काम गर्न पाइँदैन।
उहाँहरूको टाढा टाढा बसेर चीनको विरोध गर्ने, चीनलाई कमजोर पार्ने कुरा रणनीतिहरू बन्दै होलान्, भारतलाई पनि कमजोर बनाउने रणनीति बन्दै होलान्। तर हाम्रो त्यस्तो बन्न सक्दैन। भारत र चीनसँगको सम्बन्ध हाम्रो चाहिँ सर्भाइभलसँग सम्बन्धित छ। त्यसकारण हामी कतै ढल्किन सक्दैनौँ र यी मुलुकलाई भारतले नै चीनको विरुद्ध केही गर्न थाल्यो भनेदेखि खबरदार, यहाँभन्दा तपाईँ उता जान पाउनुहुन्न। चीनलाई पनि हामी त्यसै गरी भन्छौँ, छिमेकीहरू पनि एकअर्काको लागि विरोध गर्न नेपालको भूमि प्रयोग नगरून्। हामी स्पष्टताका साथ भन्न सक्नुपर्छ र हामी त्यो भन्न सक्छौँ यदि हामीले आफूलाई, जसरी अहिले प्रधानमन्त्रीजीको चाहिँ भिजिट मिटिङका कुराहरू गरियो नि तपाईँको चाहिँ, त्यसकारण चाहिँ यहाँ नेपालमा आएर कसैले पनि अमेरिकी मुलुक हुन् अथवा चाहिँ युरोपियन मुलुकहरू हुन्, कसैले पनि आएर हाम्रा छिमेकीको अगेन्स्टमा केही काम गर्न पाइँदैन। त्यसमा हामी उभिनुपर्छ। हाम्रो धरातल त्यही हो, किनभने यो हाम्रो घर यही हो। यो घरमा हामी सुरक्षित बस्नको लागि छिमेकीसँग हामीले विश्वासमा आधारित सम्बन्ध, उनीहरूलाई विश्वास दिलाएर हामीले सम्बन्ध कायम राख्नुपर्छ। प्रधानमन्त्रीले अर्को महत्त्वपूर्ण व्यक्तित्व, खास गरी मैले यो छिमेकीको कुरा गर्दाखेरि चाहिँ एउटा तपाईँले यो तेस्रो छिमेकी भन्दाखेरि अमेरिकाको कुरा गरेँ, महत्त्वपूर्ण छिमेकी चाहिँ अब पानी पनि बगेर दक्षिणै जाने हो। अब मोदीसँग उहाँले जुन भेट गर्नुभयो नि, त्यो चाहिँ बडा टाइम ड्युरेसन पनि लामो छ, उहाँले लामो कुराकानी गर्नुभएको छ। अब भारतसँग नेपालको सम्बन्ध अलिक तितो भइरहेको, नाकाबन्दीदेखि त अलिकति झन् तिक्ततापूर्ण नै स्थिति रहेको थियो। यो जुन भेट मोदीसँग हाम्रो प्रधानमन्त्रीको भयो नि, यो साइडलाइन मिटिङमा भएको यो भेट चाहिँ कति अर्थपूर्ण छ? हेर्नुहोस्, अलिकति त्यसको पृष्ठभूमिमा गयौँ भनेदेखि यो 1-1.5 वर्षमा 2 वर्षमा नेपाल भारत सम्बन्धमा जुन कुराहरू देखिए नि, यो सम्बन्ध यो पृष्ठभूमिमा हेर्दाखेरि शिखर सम्मेलन, शिखर लेभलमा, शिखर स्तरमा त्यो उच्च नेतृत्वमा को बीचमा भेट हुनु आफैमा एकदम महत्त्वपूर्ण छ है। यसलाई मैले बडा महत्त्वका साथ चाहिँ हेरेको छु। अनि त्यहाँ चाहिँ भेट हुँदाखेरि जुन एउटा सौहार्दता देखियो, जुन एउटा सद्भाव देखियो, त्यसले गर्दाखेरि अब हेर्नु न, अब मैले अघि कूटनीतिक प्रक्रिया हो, यसले टाइम लिन्छ भने अब त्यो भिजिटले गर्दाखेरि अहिले हाम्रो चाहिँ सिएनसी भनौँ न, आर्मी चिफ भारतमा हुनुहुन्छ। ठ्याक्कै यही टाइम किन? पहिलेदेखि फिक्स भएको थियो होला, तर त्यो लजिकल जुन हुन्छ नि, आउँछ नि है, त्यो तार्किक रूपमा पनि अलिकति हेर्नुपर्छ। अनि अहिले हाम्रो चाहिँ सेनापति गएर त्यो लिँदै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ। अब अनि अर्को कुरा, हामी हेर्दै जाउँ, अनि अरू इन्डियाबाट अथवा नेपालबाट पनि भिजिटको आदान प्रदान, केही त्यस्ता कुराहरू अब देखिँदै जाला, चल्न थालेका छन्। प्राइम मिनिस्टर मोदी नेपाल आउने कुरा र हाम्रो प्राइम मिनिस्टर जाने कुराहरू पनि चल्दैछन्। यो हामीले भेट गर्नुपर्छ, वार्ता गर्नुपर्छ, वार्ता गर्दै जानुपर्छ होइन। हामी त्यसमा विश्वास गर्छौँ। वार्ता नै हाम्रो त डायलग, पर्सुएसन नै हाम्रो चाहिँ शक्ति हो। त्यस कारण यो पर्सुएसिभ पावरलाई बढाउनको लागि हामीले के काम गर्नुपर्छ? एउटा नलेज म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू भनौँ न, यहाँ थिङ्क ट्याङ्कहरू चाहिँ बढाउनु पर्यो, परराष्ट्र मन्त्रालयलाई बलियो बनाउनु पर्यो, परराष्ट्र सेवा चाहिँ एउटा सशक्त रूपमा बनाउनु पर्यो। हामीले चाहिँ भारतमा त्यहाँका परराष्ट्र सेवाका अधिकृतहरू भन्दा बनाउन नसकिने होइन नि, हामी कहाँ पनि 101 छन्। अनि परराष्ट्र सेवालाई हामीले प्रोटेक्ट गर्न सक्यौँ भने, सेफगार्ड गर्न सक्यौँ भनेदेखि, अथवा परराष्ट्र सेवा नेपाल जस्तो मुलुकको लागि मैले बुझेअनुसार, मैले जे बुझ्छु नि, नेपालको सर्भाइभलसँग सम्बन्धित कुरो हो। यो एउटा बलियो परराष्ट्र सेवा नेपालको सर्भाइभलसँग सम्बन्धित छ। यसमा किन खेलाची भइरहेछ मैले बुझ्न सकेको छैन। यो भनिराख्दाखेरि अहिले निजामती सेवा ऐनको कुरा आइरहेछ होइन। विगतको सरकारले होइन, त्यति बेला के भने परराष्ट्र सचिव त जहाँबाट ल्याए पनि चाहिँ हुने, खुला राख्ने भन्ने कुराहरूसम्म हामी सोच्यौँ। गलत सोचाइ थियो। परराष्ट्र सेवा कमजोर गऱ्यौँ भनेदेखि नेपालको सर्भाइभल
नेपालको चाहिँ सभरेन्टी यससँग चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरिरहेका हुन्छौँ भनेपछि त्यसलाई एकदम डेडिकेटेड एकदम सेवामा रहेका मानिसलाई त्यही नै मैले तपाईँको यो लोकप्रिय माध्यम मार्फत अहिलेको सम्मानीय प्रधानमन्त्रीजीलाई पनि भन्छु, परराष्ट्र सेवालाई बलियो बनाउनुहोस्। यो कुनै बाहिरतिर हाम्रा परराष्ट्र सेवाबाट जुन जान्छन्, हामी पनि गऱ्यौँ, यो बाहिर भत्ता खान जाने, फ्यामिली लिएर जाने होइन, 24 घन्टा बाहिर बसेर काम गरे हुन्छन् हाम्रो चाहिँ कूटनीतिज्ञहरूले। नेपालको बारेमा कसले के भने र त्यसको अर्थ के लाग्छ, ती अर्थाएर अनि मुलुकलाई सजेस्ट गर्ने कुराहरू, नेतृत्वलाई सजेस्ट गर्ने कुराहरू। त्यही भएर भन्छु, परराष्ट्र सेवालाई नेपालले एकदम बलियो बनाउनु पर्छ, अलग गर्नुपर्छ। नत्र भने यो चाहिँ कसो भने रिटायर्ड लाइफ बिताउने अथवा चाहिँ नि फलानु बिरामी छ उपचार पनि हुँदैन भनेर राजदूत बनाएर त्यसरी राजदूत बनाएर पठाउने नै होइन। अझ हामी कहाँ चाहिँ अब तपाईँले यो कुरा निकालिहाल्नुभयो, हामी कहाँ अझ जुन भाग भण्डाको कल्चर छ, राजदूत भनेको हाम्रो कूटनीतिक नियोग भनेको नेपालको परराष्ट्र नीति, नेपालको अनुहारको समग्र चाहिँ पिक्चर हो। यो समग्रतालाई हामीले हेर्नुपर्छ। अब कुनै यो कम्युनिस्टलाई त्यहाँ कम्युनिस्ट भएकोले, सिस्टम भएकोले कम्युनिस्टलाई दिने हुँदैन। यो जो राजदूत भएर जान्छ, जसले नेपाललाई प्रतिनिधित्व गर्छ, समग्रतामा एउटा प्रजातान्त्रिक नेपालको, गणतान्त्रिक नेपालको, एउटा चाहिँ सामञ्जस्य नेपालको, एउटा चाहिँ सहनशील नेपालको, डेमोक्रेटिक नेपालको प्रतिनिधित्व गर्ने र नेपालको बोलीलाई बिकाउन सक्ने मान्छे जानुपर्छ। तपाईँले भन्नुभयो नि यो रिटायर भएको होइन, रिटायर भएको मान्छेले पनि गर्न सक्ला, थाहा छैन मलाई होइन। तर के भन्दाखेरि समग्रतामा देशको व्यक्तित्व देखिन सकिने कूटनीतिक नियोग हुनुपर्छ। राजदूत त्यस्तो किसिमको व्यक्ति हामीले चयन गर्नुपर्छ। एकछिन प्राइम मिनिस्टर मोदीकै भेटघाटलाई केन्द्रित गर्ने हो भने प्रधानमन्त्रीले सार्कलाई पुनर्जीवित गर्ने कुरा पनि त्यहाँनिर एक वाक्य चलाउनु भएको छ। यसले केही भूमिका खेल्ने देख्नुहुन्छ? हुनसक्छ। अहिले हेर्नुहोस्, हामीले अघि पनि भन्यौँ, जियोग्राफी भूगोललाई हामीले परिवर्तन गर्न सक्दैनौँ। भारतले नचाहेर पाकिस्तान त्यहाँबाट उठेर कहीँ जानेवाला छैन, त्यो त्यही रहन्छ। अफगानिस्तान पनि त्यही रहन्छ। अफगानिस्तानमा 20 वर्षपछि गर्न नसकेर अहिले जसरी तालिबानको पुनरागमन भएको छ, त्यसले हाम्रो क्षेत्रमा के फरक पार्छ? म त पढ्दै थिएँ, अफगानिस्तानबाट पनि यहाँ चाहिँ रिफ्युजीहरू आइसके रे भनेर। नेसनल सेक्युरिटीमा त्यसले के असर गर्छ? हेर्नुहोस्, अफगानिस्तानले के देखाएको छ भन्दाखेरि बाहिरबाट आएर बन्दुकको भरमा कसैले पनि राष्ट्रिय एकता र मेलमिलाप कायम गर्न सक्दैन, कसैले पनि त्यो डेमोक्रेसीलाई चाहिँ त्यहाँ बिल्डअप गर्न सक्दैन भन्ने कुरा देखाएको छ। त्यसकारण चाहिँ न अफगानिस्तान कहीँ जान्छ, न पाकिस्तान कहीँ जान्छ। त्यसकारण चाहिँ भारतले बुझ्नुपर्छ यो कुरा कि भूगोललाई परिवर्तन गर्न सकिँदैन। अब नेबरहुड फर्स्ट भन्ने पोलिसी पनि छैन त उसको। त्यसकारण चाहिँ यी सबै फेरि पाकिस्तान पनि भारतको अगेन्स्टमा यो क्रस बोर्डर टेररिजमका कुराहरू जुन आइरहेछन् त्यसलाई बन्द गर्नुपर्छ। त्यसले नोक्सान कसलाई गरिरहेछ? भारतलाई गरिरहेछ, पाकिस्तानलाई गरिरहेछ। अफगानिस्तानको घटनाले हामी कहाँ समेत चाहिँ रिफ्युजी आइपुगे रे। रोहिङ्ग्या रिफ्युजीका हामी बर्मासँग जोडिया छौँ र छैनौँ? त्यसले राष्ट्रिय सुरक्षामा के फरक पार्छ? हामीले त्यतातिर सोच्नु पर्यो कि परेन? प्रधानमन्त्रीको सक्रियताले अब नेपाल त अहिले त फेरि अध्यक्ष राष्ट्रै छ। हो, अध्यक्ष राष्ट्र छौँ हामी। सार्कलाई चाहिँ नि यसलाई पुनर्जीवन दिन सक्नुहुन्छ त उहाँले? दिन सकिन्छ। अब सार्कको एउटा बडापत्र छ, चार्टर छ। त्यो चार्टरबाट हामी निर्देशित त हुनैपर्छ। चार्टरले जे भनेको छ त्यही मार्फत त्यही अनुसार गर्ने हो। जस्तै बायोलेटरल इस्युलाई ल्याउन पाइँदैन भन्छ, बायोलेटरल इस्यु ल्याउनु। तर सार्क समिट भइराख्दाखेरि एउटा विन्डो छ, त्यो रेयर विन्डो, बडा दुर्लभ चाहिँ एउटा चर छ के अवसर छ। त्यो दुर्लभ चर के भन्दाखेरि नेताहरू रिट्रिटमा परराष्ट्र सचिव पनि नभइकन कसैलाई नराखिकन 1-to-1 कुरा गर्ने एउटा
सार्कले एउटा अवसर चाहिँ जुराइदिएको छ। त्यो अवसर जुराएर धेरै कुराहरू भइरहेछ। जस्तै 1998 मा भारतले न्युक्लियर टेस्ट गर्यो, पाकिस्तानले त्यसलाई भनेको थियो रियाक्टिभ टेस्ट गर्यो। रियाक्टिभ भनेको छ उसले, हामीले रियाक्टिभ टेस्ट गऱ्यौँ भने। त्यसपछि 1998 पछि त्यो न्युक्लियर टेस्ट गर्न बित्तिकै हेर्नुहोस् त तनाव कहाँ पुगेको थियो भारत र पाकिस्तानको बिचमा। तर सार्कको समिटमा श्रीलङ्कामा भएको थियो के हो, सार्कको समिटमा भारतका नेता पनि त्यहाँ पुगे, पाकिस्तानका नेता पनि त्यहाँ पुगे, एउटै मञ्चबाट भाषण गरे, एक्लै भेटे, के कुरा गरे त्यो आफ्नो ठाउँमा छ। त्यो तनावपूर्ण स्थितिमा धेरै कुरा नभएको होला, तर तपाईँ हामी यसो देखिसकेपछि अलिकति चाहिँ हामी त्यसै मत्थर भइहाल्छ। फिजिकल्ली नै भेटिसकेपछि बेग्लै हुन्छ। त्यो सार्कको त्यो शक्ति छ, सार्कको त्यो शक्तिमा हामीले चाहिँ विश्वास गर्नुपर्छ, सार्कलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब जस्तै सार्क यो छिमेकी राष्ट्रहरूले क्षेत्रीय मुलुकहरू जुन चाहिँ हामी सार्कका चाहिँ अफगानिस्तान पनि सार्कको सदस्य मुलुक त्यसैमा पर्यो। अब पाकिस्तानले अफगानिस्तानलाई जति बुझेको छ त्यो त बाहिरकोले बुझ्दैन, फेरि उसले चाहिँ के अरे यो इन्डियाले जति बुझेको छ त्यति त अरूले बुझ्दैन। हेर्नुहोस्, त्यसकारण चाहिँ हामी एक ठाउँमा आउनै पर्छ र यो रिजनल कोअपरेसन मेकानिजम जुन छ यसलाई चाहिँ हामीले रिभाइभ गर्नुपर्छ। यसको लागि तपाईँले पुनर्जीवितको कुरा गर्नुभयो, यसको लागि हेर्नुहोस् देखिने गरी हल्ला गरेर हुने कुरा होइन। हाम्रा राजदूतावासहरू छन्, कहाँ छन्? श्रीलङ्कामा छ, भारतमा छ, अनि तपाईँको चाहिँ पाकिस्तानमा छ, बङ्गलादेशमा छ। हाम्रा राजदूतहरूलाई, कूटनैतिक नियोगहरूलाई चेयरको यो चाहना छ, ल अब के हो त चाहिँ यसो कुरा बुझ न। अब त्यहाँबाट त्यसरी इनपुट लिने, त्यो इनपुट लिइसकेपछि अलिकति सानो चर हुन्छ नि, त्यो चरबाट हामी छिर्नुपर्छ, छिरेर त्यसलाई एउटा ढोकाको रूपमा चाहिँ हामी प्रयोग गर्नु पर्यो, त्यसलाई अलिक बढाउनु पर्यो। त्यो हाम्रै अभ्यासमा भर पर्यो। हेर्नु सार्कको कुरा आइराख्दाखेरि त्यस्ता इस्युजहरू छन् जसले सार्कलाई चाहिँ एकै ठाउँ ल्याउँछन्, र यस्ता इस्यु पनि छन् जसले सार्कलाई डिभाइड गरिरहेका छन्। त्यो डिभाइड गर्ने इस्यु र चाहिँ युनाइट गर्ने इस्युहरूको चाहिँ हामी लिस्ट बनाऊ, कतातिर बढी छ, जतातिर बढी छ नि तराजुमा त्यतातिर त्यो तल झारिहाल्छ नि। यसमा हाम्रो प्राइम मिनिस्टरको प्रायोरिटी परेको देख्नुभयो? प्रायोरिटी पर्या होला होइन। अब चाहिँ यो त बाहिर हिँड्दै भन्ने कुरो पनि होइन, यो हल्ला गर्ने विषय होइन, यो त क्वाइटली गर्ने कुरो हो। हेर्नु मैले भने नि डिप्लोमेसी हुने एउटा अप्टिमिस्टिक प्रोफेसन मान्छु म। हो, तर अप्टिमिस्टिक प्रोफेसन हो, तर त्यहाँबाट फर्केपछि हाम्रो प्राइम मिनिस्टर चाहिँ अलिकति एग्रेसिभ देखिरहेको छु मैले। खास गरी एमसिसीको त अघि हामी चर्चा गरिहाल्यौँ, उहाँले ब्लन्टली चाहिँ नि पूर्व राजाको बारेमा पनि बोलिदिनु भयो। अब मतलब यो हेर्दाखेरि उहाँ त्यहाँबाट अलिकति ऊर्जा लिएर आएको, अलिक शक्ति आर्जन गरेर आएको जस्तो देखियो क्या, त्यस्तो हुन्छ? होइन, यो सन्दर्भ चाहिँ अलि फरक छ। यो आन्तरिक राजनीतिको कुरा भयो होइन। यो आन्तरिक राजनीतिमा मैले जोड्न खोजेको चाहिँ बुझेँ, हाम्रो इन्डियासँग जब इन्डियाको प्राइम मिनिस्टरसँग भेटघाट हुन्छ, छलफल हुन्छ, त्यसपछि चाहिँ यतातिर प्रभाव पर्छ नि। अब अहिलेको चाहिँ इन्डियाको सरकार जुन छ नि, त्यो सरकारको उहाँले नेतृत्व गरेको पार्टीको चाहिँ जुन अडानहरू चाहिँ हामी पढ्छौँ नि मिडियामा, र त्यो र हिजो प्रधानमन्त्रीजीले भनेको कुरासँग त त्यसरी मेल खाँदैन, त्यो जाँदैन। प्रधानमन्त्रीजीले एउटा चाहिँ यो डेमोक्रेसीलाई कमजोर बनाउने न्युमा कमजोर पार्नको लागि जुन किसिमका गतिविधिहरू यहाँ भइरहेका छन्, उहाँलाई त भनेको हो नि त, हामीले त बाबा संवैधानिक राजतन्त्र तपाईँ चाहिँ पूज्य भएर बस्नुहोस् भनेर भनेकै हो नि। उहाँ प्रधानमन्त्री आई थिङ्क हि वाज क्वाइट क्याटेगोरिकल। उहाँले त स्पष्टताका साथ भन्नुभएको छ, मैले सबै चिज तपाईँलाई, त्यति बेला चाहिँ राजपरिवारलाई त्यो उपचार खर्च दिने के पनि थियो क्यारे, त्यति बेलाको सन्दर्भ है। अनि उहाँले चाहिँ भन्नुभएको छ, मैले तपाईँलाई सबै चिज दिन्छु,
तर प्रजातन्त्रमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ भनेर चाहिँ मैले भन्दाखेरि म जेल जानु पर्यो भन्ने उहाँको वक्तव्य हामीले पढ्यौँ भने डेमोक्रेसीलाई नै मास्न खोज्ने उहाँको अर्को मैले बुझेको जसले डेमोक्रेसीसँग चाहिँ जिस्किन्छ, जसले डेमोक्रेसीलाई खत्तम पार्न खोज्छ ऊ नै बिलाएर जान्छ भन्ने चाहिँ प्रधानमन्त्रीको मेसेज, त्यो सन्देश त्यो हो भन्ने मलाई लाग्छ। जस्तै किङ महेन्द्रले चाहिँ अब भनौँ न 1960 खेल्नुभयो, खेलेर ठिकै छ 15-20 वर्ष 30 वर्ष त गयो होला, तर बिउ रोपेर उहाँले जानुभएको थियो। अनि उहाँले चाहिँ उहाँ आउँदाखेरि पाक्यो छोराको पालामा, अनि त्यसपछि अब राजतन्त्र नै समूल राजतन्त्र ठिक छ, राजतन्त्रको राजा हुनुहुन्थ्यो उहाँ, त्यो राजतन्त्र चाहिँ त्यो राजा त्यो पूर्व राजाको मात्रै राजतन्त्र त थिएन नि, राजतन्त्र पुरा सम्पूर्ण नेपालीको थियो, राज संस्था पुरा सम्पूर्ण नेपालीको थियो। नेपालीले अगाध श्रद्धाका साथ, विश्वासका साथ, सम्मानका साथ राज संस्थालाई राखेका थिए। उहाँ जानुभयो, उहाँको काम कारबाहीले गर्दाखेरि उहाँ जानुभयो, उहाँ जाँदाखेरि त्यो हाम्रो चाहिँ प्रिय संस्था, त्यस्तो युनिफाइङ सिम्बल, त्यस्तो तेल सबैलाई इन्टिग्रेट गर्न सक्ने संस्थालाई पनि उहाँले नोक्सान गरेर जानुभयो। त्यही भएर उहाँलाई चाहिँ चेतावनी दिनुपर्ने भयो अरे प्रधानमन्त्रीले दिनुभएको होला भन्ने मलाई लाग्छ। राज संस्थाले हामीले त यो विभिन्न जात जातिको मुलुक, नेपालीले त मानेकै थिए नि, उहाँलाई सबै चिज चाहियो, सबै चिज चाहिँदाखेरि सबै चिज अब चाहिँ उहाँले त लुज गर्नुभयो, मुलुकले पनि लुज गर्यो भने चाहिँ अब अहिले हाम्रो एउटा बाइन्डिङ फ्याक्टर भनेको डेमोक्रेसी हो। डेमोक्रेसीले नै यो चाहिँ हामी विभिन्न जात जाति धर्म भाषा भाषी जति छौँ यिनीहरूलाई एक गराउन सक्छ। डेमोक्रेसी मार्फत नै, डेमोक्रेटिक प्रोसेस मार्फत नै हाम्रा ती चाहिँ जुन छ नि विविध हाम्रो विविधता जुन छ तिनीहरूलाई मुखरित गर्ने चाहिँ प्रणाली के, मुखरित गर्ने प्रक्रिया के भन्दाखेरि डेमोक्रेसी। त्यसकारण अहिले डेमोक्रेसी नेपालको लागि ग्लु हो, बाइन्डिङ फ्याक्टर हो, सबै हामीलाई चाहिँ एक ठाउँमा ल्याउन सक्छ। त्यसैले डेमोक्रेसीलाई बलियो बनाउनु पर्छ भन्ने चाहिँ प्रधानमन्त्रीको सन्देश हो भन्ने मलाई लाग्छ। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। हस् ल, धन्यवाद यस मौका दिनुभयो, कुरा गर्न पाइयो। थ्याङ्क यू सो मच। आदरणीय श्रोतागण सबैमा चाहिँ मेरो नमस्कार। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेर डाक्टर दिनेश भट्टराईसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सबैमात्र टेलिभिजन हेर्दै गर्नुहोला।